दिनदिनै नयाँ ग्याजेट आउने क्रम जारी नै छ। त्यसमा पनि कुराहरू हुन्छ नि एप्पलले कति मजाको प्रोडक्टहरू निकाल्ने क्रम जारी नै छ। जसमा पनि आइप्याडकै कुराहरू हुन्छ नि बेसिक आइप्याडबाट सुरु भएको जर्नी अब आइप्याड प्रोसम्म, जसमा आइप्याड एयर, आइप्याड प्रो तपाईँले पाउनुहुन्छ। जसमा पनि होम की भएको नभएको, त्यसमा पनि साइजमा डिफ्रेन्ट। मान्छे यति धेरै आइप्याड आएपछि त्यसलाई चाहिने एसेसरिज पनि कति धेरै चाहिन्छ होला। जसमा पनि तपाईँले अरू धेरै थर्ड पार्टी ब्रान्डहरूले पनि एसेसरिज निकाल्ने क्रम जारी नै छ। र त्यसमा पनि लोजिटेक भन्ने ब्रान्डले पनि एप्पलको लागि मजाको एसेसरिजहरू निकाल्छ। जसमा तपाईँले माउस त देखिहाल्नुभयो, त्यस्तै अरू किबोर्डहरू पनि देखिसक्नुभयो। भनेपछि अब आज म कुरा गर्दैछु आइप्याड प्रो, त्यो पनि 12.9 इन्चलाई चाहिने अहिलेको लेटेस्ट आइप्याड कभर कस्तो रहेछ त, जसमा चाहिँ तपाईँले किबोर्ड सहित ट्र्याकप्याड पनि भएको पाउनुहुन्छ। हेलो एन्ड नमस्ते, तपाईँलाई ओलिज स्टोर पीवट च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँको अगाडि कम्बो टच लिएर आएको छु, जसको आज अनबक्सिङ गरेर तपाईँलाई म देखाउँदैछु। हेरौँ यो कस्तो रहेछ। बट्टाको बाहिर देखिहाल्नु जहाँ तपाईँले आइप्याड प्रो 12.9 इन्चलाई 5th र 6th जेनेरेसनको लागि हुने यो किबोर्ड छ, जसलाई चाहिँ हामी किबोर्ड केस सहित हामी चाहिँ ट्र्याकप्याड पनि यसमा तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ हामीले कम्बो टच पनि भनिन्छ। र तल लोजिटेक भने तपाईँ देखिनुहुन्छ, चट्ट मैले उठाइहालेँ यहाँनिर। हेर्नु कस्तो मजाले स्ट्यान्ड लगाएर पनि किबोर्ड राख्नु मिल्दो रहेछ। र किबोर्ड हेर्दाखेरि चाहिँ एकदम प्रिमियम फिल भएको कस्तो दामी किबोर्ड है। अघि त हामी कम्बो केस भन्दै थियो, तर यहाँ त केस छैन, किबोर्ड मात्रै छ। ए रहेछ तल पनि रहेछ है। तलपट्टि हेर्नुहुन्छ भने यहाँनिर कभर पनि तपाईँले पाउनुहुन्छ। र तपाईँले हेर्नुहुन्छ यहाँ 3टा पिन पनि तपाईँले यसमा पाइराख्नु भएको छ। र भित्रपट्टि हेर्नुहुन्छ भने यो क्विक स्टार्ट गाइड पनि यहाँ छ र कसरी यसलाई चलाउने भनेर पाउनुहुन्छ। र यो कभरलाई कसरी लाउने होला, तर यहाँ त कभर त जोडिएको छैन। यसरी कभर त जोडेन, उल्टो गरेँ कि क्या मैले। र यसलाई यसरी चाहिँ ट्याक्कै टाँसिने रहेछ। म्याग्नेटिक टच पो रहेछ यो त। टक भनेपछि यसलाई निकाल्न पनि मिल्ने, जोड्न पनि मिल्ने। अरू धेरैवटा किबोर्ड जस्तो मसँग अहिले आइप्याडको यहाँ किबोर्ड देख्नुहुन्छ, जुन चाहिँ एप्पलले जस्तो निकालेको छ, र चाहिँ हामी टिल गरेर चलाउन मिल्छ यसरी। यसको किबोर्ड पनि यहाँ पाउनुहुन्छ, ट्र्याकप्याड पनि यहाँ पाउनुहुन्छ। तर यो हामीले किबोर्ड पर लान सक्दैन यसलाई चाहिँ। यसमा चाहिँ केस र किबोर्ड छुट्टै सेपरेट हुन्छ। र यो आइप्याडलाई म निकालेर राख्दैछु, आइप्याडको केसमा राख्दैछु। यहाँ राखेपछि यसले टक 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 यहाँनिर राख्यो अब। र यो गर्दाखेरि चाहिँ एकदमै सेफ्टी फिल हो। र अर्को रमाइलो कुरा के तपाईँलाई थाहा छ, यो पेन्सिल जस्ताको तस्तै यहाँबाट निकाल्नु पनि परेन, ठ्याक्कै बसिहाल्यो। म्हणजे कस्तो मजा वेल फिनिस तपाईँले यहाँनिर पाउनुहुन्छ। र अर्को रमाइलो कुरा के लाग्यो थाहा छ तपाईँले, अहिलेसम्म नोटिस गर्नुभएको छैन होला। यहाँ हेर्नुहुन्छ भने पछाडिपट्टि अलिकति यो किन अहिलेदेखि लेभल मिलेन भन्दै थिएँ, तर यसलाई चाहिँ यस्तो गर्न मिल्दो रहेछ, स्ट्यान्ड बनाउन मिल्दो रहेछ। वाउ, ल किबोर्ड, ट्र्याकप्याड र स्ट्यान्ड सबै एकैचोटि हुने भयो, प्लस कभर पनि भयो, जसलाई चाहिँ यसरी फ्लिप गरेर बोक्नुभयो भने मजाले यसलाई बोक्न सक्नुहुन्छ। र पेन्सिललाई पनि यहाँ टप्प टाँच्दै राख्न सक्नुहुन्छ तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँनिर हामीले पेन्सिललाई पनि राख्यौँ, कभर पनि भयो र स्ट्यान्ड पनि भयो। र यसरी हामीले यसलाई स्ट्यान्ड बनाएर यहाँ राख्छौँ। र फेरि हामीले चाहिँ यो किबोर्डलाई निकालेर हामीले आफूलाई चाहिने कुरा मजाले एफर चलाउन सक्छौँ। र किबोर्ड मैले कनेक्सन पनि गरिसकेको छु र यो केसमा पनि राखिसकेको छु। र यसबाट के थाहा हुन्छ भने यसलाई कुनै पनि चार्ज गर्नु पर्दैन। जुन एप्पलको किबोर्ड जसरी यसलाई चलाउन सकिन्छ त्यस्तै 3टा पोइन्ट यसमा छ, जसलाई चाहिँ हामीले यहाँनिर डिट्याच गरेपछि छुट्छ र यो किबोर्ड चल्दैन। र यहाँ एट्याच गर्ने बित्तिकै यो चल्न थालिहाल्छ, जसलाई हामीले केही पनि गर्नु पर्दैन। र तपाईँले हेर्नुहुन्छ सबै सर्टकटहरू चाहिँ स्पेसली आइप्याडको लागि डिजाइन गरेर बनाएको तपाईँले सर्टकट तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि मजासँगले तपाईँलाई आइप्याडलाई एप्पलकै किबोर्ड चलाए स्टाइलले नै यो किबोर्डलाई पनि तपाईँ चलाउन सक्नुहुन्छ। र यहाँ फुल फ्रेममा चल्ने किसिमको तपाईँले यहाँ ट्र्याकप्याड पनि देख्नु भएको छ। जसरी यहाँ तपाईँले मजाले कर्सर हलाउँदा यहाँ पनि चलेको देख्नुभयो। हामीले कुनै पनि एपहरू सेलेक्सन पनि गर्न सक्छौँ यहाँनिर। भनेपछि हामीले के चलाउने, के सेलेक्ट गर्ने भन्ने कुरो पनि यहाँबाट थाहा भइहाल्छ। भनेपछि यसलाई हामीले स्किप गर्नु पऱ्यो, यहाँबाट होम कीमा पनि जान सक्छौँ। त्यस्तै हामीले यसको लाइट ब्राइटनेस बढाउने घटाउने की पनि यहाँ सर्टकट यहाँ पाउँछौँ। म्युजिक प्ले पजको बटन पनि हामीले यहाँनिर पाउँछौँ। त्यस्तै भोल्युम अप डाउनको सर्टकट की र सर्चको बटन पनि तपाईँले यहाँ पाउनुहुन्छ, जसले गर्दाखेरि हामी के सर्च गर्नु पऱ्यो भने ठ्याक्कै भेटिहालिन्छ। भनेपछि यो किबोर्ड तपाईँले एकै किसिमले होइन, 4 किसिमको वेबाट तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। एउटा बेसिक तपाईँले यदि तपाईँ मजाले धेरै लेख्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ, धेरै कन्टेन्टहरू तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ, स्टोरी लेख्नुपर्ने हुन्छ भने तपाईँले यसलाई किबोर्ड मोडमा तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँ मुभी मात्रै हेर्नुहुन्छ भने यो किबोर्डलाई चट्ट हटाइदिनुहोस्, तपाईँको हल्कासँगले तपाईँले यो किबोर्डलाई खालि स्ट्यान्डको रूपमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। र यदि तपाईँले केही पढ्नु पर्ने छ भने यसरी हातमा लिएर पनि खालि यसरी भर्टिकल्ली
मजाले लिएर तपाईँले पढ्न पनि सक्नुहुन्छ। भनेपछि बुक रिडिङ गर्ने बानी छ भने तपाईँले या केही कन्टेन्ट हेर्नुपर्ने छ भने तपाईँले यसरी पनि मजाले हेर्न सक्नुहुन्छ। र तपाईँले केही पढ्नु त भयो, अब तपाईँले यो आइप्याड भनेपछि पक्कै पनि प्रो सिरिज भनेपछि तपाईँले पक्कै केही न केही डिजाइनहरू त गर्नुहुन्छ, या तपाईँ केही आर्ट गर्नुहुन्छ, या तपाईँले त्यस्तै केही चिज चलाउनुहुन्छ भने यसलाई मजासँगले यो स्ट्यान्डलाई फ्लिप गरेर यहाँ राखेर तपाईँले आफ्नो एङ्गल अनुसारले तपाईँले यसमा केही ड्रइङ पनि गर्न सक्नुहुन्छ। भनेपछि यसरी 4 तरिकाबाट तपाईँले स्ट्यान्डलाई मोडिफाई गरेर चलाउन सक्नुहुन्छ। र यो किबोर्ड तपाईँले देख्नु भएको छ फुल फ्लेज किबोर्ड नै तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि हामीले टाइपिङ गर्ने एक्सपिरियन्स पनि राम्रो छ। र यसको डिजाइन र यो जुन प्रोडक्टको प्रिमियम फिल छ तपाईँले एकदमै एक्सक्लुसिभ फिल चाहिँ तपाईँले लोजिटेकको यो किबोर्डमा तपाईँले पाउनुहुन्छ। र साथसाथै तपाईँले जुन यो ट्र्याकप्याडको एक्सपिरियन्स हो, जुन कम्प्युटरको लेभलमा हामीले चलाउने ट्र्याकप्याड एक्सपिरियन्स पनि मजासँगले यही किबोर्डमा तपाईँले पाउनुहुन्छ। र यो किबोर्डमा तपाईँले सबैभन्दा मजा लाग्ने कुरा चाहिँ के भने यसको जुन कनेक्सन छ, तपाईँले तल रहेको क्लिक 3टा पोइन्टमा तपाईँले क्लिक यसलाई टच गरेपछि कनेक्टिभिटी पाउनुहुन्छ। यो पनि एकदम स्विट छ, किनभने यसमा कुनै पनि ब्लुटुथ हामीले अन गरेर यसलाई कनेक्सन गर्नु पर्दैन। र यो किबोर्डको ब्याट्री सकिएला भन्नु पनि पर्दैन, किनभने यसको कनेक्सन सिधै डाइरेक्ट आइप्याडसँगै हुन्छ। साथै तपाईँले किबोर्ड केस तपाईँले फुल्ली प्रोटेक्टिभ केस पनि तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ हामीले ड्रप भयो भने पनि फुल्ली प्रोटेक्टेड किबोर्ड तपाईँले यसमा पाउनुहुन्छ। साथै तपाईँले यहाँ कटआउट गरिदिएर पेन्सिल चार्जिङ गर्ने पोर्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, जसले गर्दाखेरि यो कभर निकालेर पेन्सिल चार्ज गर्नुपर्ने अवस्था पनि यसमा आउँदैन। भनेपछि फुल्ली सपोर्टिभ, स्पेसली आइप्याडलाई डिजाइन, त्यो पनि पेन्सिल चार्ज गर्न मिल्ने किसिमको किबोर्डको केस। खालि 12.9 इन्चलाई मात्रै नभएर तपाईँको आइप्याड प्रो तपाईँको 11 इन्चलाई पनि हाम्रो स्टोरमा आइसकेको छ, जसको पुरा डिटेल मैले यो भिडियोको तल राखेको डिटेलमा लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। साथै यसको प्राइस पनि त्यही लिङ्कबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यदि तपाईँ नजिकै हाम्रो स्टोरमा हुनुहुन्छ भने हाम्रो स्टोर आएर पनि तपाईँले यो किबोर्डलाई चेक गरेर लान सक्नुहुन्छ। यति भन्दै आज बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाजा सहित आजलाई बाई बाई अनि नमस्ते।